नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचारको सुरुमा मुख्य समाचार। आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक, कर्मकाण्डी भएको प्रतिपक्षीको आरोप। जनअपेक्षा अनुरूपको बजेट आएको सत्तारूढ दलका नेताहरूको प्रतिक्रिया। विकास र समृद्धिको चाहना सम्बोधन गर्ने गरी बजेट ल्याइएको अर्थमन्त्री शर्माको भनाई। बजेट जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ उन्मुख रहेको दावी। विशेष समारोहका बीच आज गणतन्त्र दिवस मनाइयो। व्यवस्था परिवर्तन भए पनि नागरिकको अवस्था भने उस्तै। नाइजेरियाको एक चर्चमा भागदौड हुँदा कम्तीमा 31 जनाको मृत्यु, अन्य केही घाइते। घाइतेहरूको उपचार जारी रहेको नाइजेरियाली अधिकारीहरूको भनाई। र मैत्रीपूर्ण फुटबलमा टिमोर लेस्टेसँग नेपाली टोली बराबरीमा रोकियो। एसियन कप छनौटका लागि समूह ए को सामना गर्न नेपाललाई दबाव। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारले आर्थिक वर्ष 2079-80 का लागि कार्यान्वयन गर्न सक्ने भन्दा पनि प्रचार र वितरणमुखी बजेट आएको छ। सरकारले देशको आर्थिक अवस्था सुधार्ने भन्दा पनि संघीय र प्रदेश चुनावका लागि मतदाता रिझाउने खालको बजेट ल्याएको विपक्षीहरूको आरोप छ। यद्यपि सत्तापक्षीय दलहरूले भने जनअपेक्षा अनुसारको बजेट आएको प्रतिक्रिया दिएका छन्। बजेटमा देशमा आर्थिक संकट चुलिँदै गएका बेला सरकारले विगतमा सफल नभएका प्रधानमन्त्री रोजगार कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधारलाई निरन्तरता दिँदै कर्मचारीको तलब भत्ता बढाएको र वृद्ध भत्ता पाउने उमेर समेत घटाएको छ। अमृत ढकालको रिपोर्ट। सरकारले आर्थिक वर्ष 2079-80 का लागि कार्यान्वयन गर्न सक्ने भन्दा पनि प्रचार र वितरणमुखी बजेट ल्याएको छ। सरकारले नीतिगत र व्यवहारिक भन्दा पनि जनतालाई अलमलमा पार्ने र झुक्क्याउने बजेट ल्याएको भन्दै सरकारको आलोचना भएको छ। सरकारले आगामी मङ्सिरमा हुने सङ्घ र प्रदेशको निर्वाचनलाई लक्षित गरेर बजेट घोषणा गरेको भन्दै प्रमुख प्रतिपक्षी दल रुष्ट बनेको छ। सरकारले आर्थिक वर्ष 2079-80 का लागि कृषि, पर्यटन, स्वास्थ्य र शिक्षालाई प्राथमिकतामा राखेर बजेट घोषणा गरेको छ। बजेटमा देशमा आर्थिक संकट चुलिँदै गएका बेला सरकारले वृद्ध भत्ता पाउने उमेर 70 वर्षबाट घटाएर 68 वर्ष कायम गरेको छ। सन् 1921 मा 68 वर्ष माथिका वृद्धको संख्या 18,27,000 रहेको केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण छ। हाल वृद्धले मासिक 4,000 रुपैयाँ वृद्ध भत्ता प्राप्त गरिरहेका छन्। यस आधारमा यदि 68 वर्षकाले दोहोरो सुविधा नपाउने गरी वृद्ध भत्ता पाउने अवस्था रहेमा सरकारलाई थप 20 अर्ब रुपैयाँ दायित्व थपिने भएको छ। सरकारले विगतदेखि नै आलोचित हुँदै आएको नेता विशेषमुखी बजेटलाई समावेश गरेको छ। विगतका सरकारले जस्तै वर्तमान सरकारले पनि राष्ट्रपति, प्रधानमन्त्री, अर्थमन्त्री र नेता विशेषका कार्यक्रमलाई यस वर्षको बजेटमा समावेश गरेको छ। अघिल्लो सरकारको कार्यकालदेखि नै वितरणमुखी तथा कार्यकर्ता केन्द्रित भन्दै आलोचना गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई आगामी आर्थिक वर्षमा निरन्तरता दिइएको छ। खासै फलदायी नदेखिएको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि पनि 8 अर्ब 88 करोड रुपैयाँ विनियोजन गरिएको छ। सरकारले हरेक घरमा बिजुली पुर्याउन छुट्टै बजेट विनियोजन गरेको छ। आगामी 2 वर्षभित्रै भूमिहीन सुकुम्बासी एवं अव्यवस्थित बसोबासको समस्या समाधान गर्नका लागि सरकारले बजेट विनियोजन गरेको छ। विगतका सरकारले पनि बजेट भाषणमा भूमिहीन सुकुम्बासीका लागि बजेट विनियोजन गरे पनि कार्यान्वयनमा भने हरेक सरकार चुक्दै आएका छन्। सरकारले वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई स्वदेशमै उद्यमका लागि प्रोत्साहन गर्न च्यालेन्ज फन्ड सञ्चालनमा ल्याउने भएको छ। सरकारले त्यसै परियोजनाको आधारमा ऋण दिने भएको छ। यस्ता व्यवसायमा भेन्चर क्यापिटल मार्फत पुँजी व्यवस्थापन गरिने भएको छ। यो फन्ड मार्फत युवाहरूलाई सहुलियत ऋण उपलब्ध गराउने सरकारले बताएको छ। यसअघि पनि सरकारले वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई देशमा उद्यमी गर्न सुरुवाती पुँजी 10 लाखसम्म सहुलियत रूपमा ऋण उपलब्ध गराउने घोषणा गरेको थियो। तर यो प्रभावकारी रूपमा कार्यान्वयन हुन भने सकेको छैन। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले शहरी गरिबलाई अपार्टमेन्ट उपलब्ध गराउने बताएको छ। यसअघि पनि सरकारले शहरी गरिबलाई अपार्टमेन्ट उपलब्ध गराउने भने पनि शहरी गरिबको पहिचान नहुँदा यो व्यवस्था गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ।
अर्थमन्त्री जनार्दन शर्माले नेपाली जनताको विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्ने गरी सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको बताउनु भएको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै शर्माले यस्तो बताउनु भएको हो। उहाँले आयातबाट उत्पादनतर्फ, जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ र वञ्चितीकरणबाट समावेशितातर्फको प्रस्थान बजेटको रूपमा प्रस्तुत गरी आर्थिक वर्षको बजेट रहेको बताउनुभयो। सरकारले कृषि उत्पादन बढाउनका लागि प्रधानमन्त्रीको संयोजकत्वमा विभागीय मन्त्री समेत रहेको उच्चस्तरीय संयन्त्र निर्माण गर्ने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले आज संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै सो उच्चस्तरीय संयन्त्र निर्माण गर्ने बताउनु भएको हो। उहाँले कृषि क्षेत्रको उत्पादकत्व वृद्धिका लागि मार्गदर्शन गर्न सो उच्चस्तरीय संयन्त्र उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभयो। त्यसैगरी बजेटमा कृषकहरूलाई सहज र सरल रूपमा बिउ, मल, प्रविधि, सिंचाई सुविधा उपलब्ध गराउने, लघुवित्त मार्फत सहुलियतपूर्ण कर्जा प्रदान गर्ने, कृषि बीमा विस्तार गरी प्रभावकारी कार्यान्वयन गर्ने, कृषि उत्पादन संकलन केन्द्र निर्माण गर्ने, कृषि उत्पादन ढुवानीका लागि कृषि एम्बुलेन्सको स्थापना गर्ने, उत्पादित वस्तुको मूल्य निर्धारण गर्ने पनि उल्लेख गरिएको छ। सरकारले आगामी आर्थिक वर्षमा स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि 10 अर्ब रुपैयाँ विनियोजन गरेको छ। आइतबार संसदमा आर्थिक वर्ष 2079-80 को बजेट पेश गर्दै अर्थमन्त्री जनार्दन शर्माले स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि 10 अर्ब रुपैयाँ विनियोजन गरेको जानकारी दिनुभएको हो। ज्येष्ठ नागरिकलाई विशिष्टीकृत स्वास्थ्य सेवा सुनिश्चित गर्न थप 20 वटा केन्द्रीय र प्रादेशिक अस्पतालमा ज्येष्ठ नागरिक वार्ड स्थापना गरी सञ्चालनमा ल्याउने व्यवस्था मिलाइने बजेटमा उल्लेख गरिएको छ। सरकारी स्वास्थ्य संस्थाबाट 98 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने व्यवस्था गरिएको छ। त्यसैगरी मृगौला प्रत्यारोपण गरेका तथा डायलाइसिस गराइरहेका व्यक्तिहरू, सबै किसिमका क्यान्सर रोग निदान भएका व्यक्तिहरू र मेरुदण्ड पक्षघात बिरामीहरूलाई औषधि उपचार खर्च बापत मासिक 5,000 का दरले उपलब्ध गराउन 1 अर्ब 50 करोड रुपैयाँ रकम छुट्याइएको छ। मानव विकास सूचाङ्कमा पछि परेका 25 जिल्लाका विपन्न परिवारका सुत्केरीलाई एकमुष्ट 5,000 रुपैयाँ पोषण खर्च उपलब्ध गराउने पनि सरकारले घोषणा गरेको छ। सरकारले चालू आर्थिक वर्षमा 11 खर्ब 52 करोड राजस्व परिचालन गर्ने अनुमान गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले आइतबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको सरकारको आगामी आर्थिक वर्षको बजेटमा सो कुरा उल्लेख गरिएको हो। अर्थमन्त्री शर्माले कोभिड महामारीको विषय परिस्थितिमा पनि हालसम्मको राजस्व सङ्कलनको अवस्था सन्तोषजनक रहेको बताउनुभयो। उहाँले चालू आर्थिक वर्षको राजस्व परिचालन लक्ष्य अघिल्लो वर्षको तुलनामा 18% बढी भएको पनि बताउनुभयो। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को वार्षिक बजेट सार्वजनिक गरेको छ। यस वर्षको बजेटमा आयात घटाउने, उद्योग क्षेत्रमा विद्युतीय महसुल घटाउने लगायतका कार्यक्रम समेटिएका छन्। नेपालका बजेट महत्त्वाकांक्षी भन्दा स्रोत र साधनले धान्न नसक्ने खालको हुने गरेको विज्ञहरूको भनाइ छ। नरेन्द्र महताराको रिपोर्ट। हरेक वर्षको जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै आएको छ। आगामी आर्थिक वर्षभित्र सरकारले गर्ने आय र व्ययको विवरणलाई बजेट भन्ने गरिन्छ। सरकारले यस वर्षको बजेटमा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता दिएको छ। बजेटलाई आयातबाट उत्पादनतर्फ, जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ र वञ्चितीकरणबाट समावेशितातर्फको प्रस्थान बजेटका रूपमा ल्याइएको अर्थमन्त्री जनार्दन शर्माले बताएका छन्। यस्तै सरकारले आगामी वर्ष आयात घटाउने लक्ष्य लिएको छ।
धान, मकै, गहुँ र फलफुलको आयात घटाउने र समग्र आयात घटाउने बजेटमा उल्लेख छ। सरकारले उत्पादन बढाउने पूर्वाधारहरूमा अझै कन्जुस्याइ गरेको योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द राज पोखरेलको भनाइ छ। अत्यावश्यक पूर्वाधारहरू जसले उत्पादन बढाउँछ, रोजगारीका अवसरहरू सिर्जना गर्छ, इकोनोमिक एक्टिभिटी बढाउँछ, त्यस्तो खालको पूर्वाधारमा पनि सरकारले लगानी गर्नुपर्ने हुन्छ। र अर्को एउटा पक्ष भने शिक्षा र स्वास्थ्यमा। शिक्षा र स्वास्थ्यमा पनि जुन हामीलाई कोभिडले पनि सिकायो र अहिले हाम्रो सिकाइको स्तर विशेष गरी विद्यालय पढ्ने बालबालिकाहरूको कक्षा धेरै अब माथि भयो पनि तर उहाँहरूको सिकाइ छैन अथवा युवाहरू व्यापक रूपमा चाहिँ यो औपचारिक चाहिँ परम्परागत शिक्षा लिए तापनि बेरोजगार भएर विदेश जानु परेको छ। त्यस कारणले यो शिक्षा र स्वास्थ्यमा पनि सरकारले जुन नीति तथा कार्यक्रममा देखाएको छ त्यसलाई अलिकति कङ्क्रिट बनाएर भोलि कार्यान्वयन गर्न सकिने किसिमकाहरू कार्यक्रम ल्याओस् भन्ने हामीले देखेको त्यो एउटा चाहिँ चाहना राखेको। कुल सरकारी खर्च 14 खर्ब 47 अर्ब 51 करोड अर्थात् 88.6% बजेट खर्च हुने संशोधित अनुमान शर्माले संसदमा पेश गरेका छन्। कुल सरकारी खर्चमध्ये चालु खर्च 9 खर्ब 71 अर्ब 86 करोड अर्थात् 91.2%, पुँजीगत खर्च 3 खर्ब 9 करोड अर्थात् 79.4% र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 75 अर्ब 56 अर्थात् 92.7% खर्च हुने संशोधित अनुमान गरिएको छ। विभिन्न क्षेत्रमा छुट्याइएको बजेट महत्त्वाकांक्षी नभई खर्च गर्न योग्य हुनुपर्ने अर्थविदहरूको भनाइ छ। आम्दानी बढेको छैन, खर्च बढ्दै गएको छ। यो विषयलाई सम्बोधन गर्नु पर्यो। बजारमा लगानी गर्न ब्याङ्कहरुसित पैसा छैन। त्यस्तै गरी वैदेशिक मुद्राको सञ्चित घटेर गएको छ। त्यसले गर्दा भोलि हामीलाई आवश्यक चीजहरू किन्नलाई, उद्योगको लागि चाहिने वस्तु किन्नलाई, योजनाको लागि चाहिने वस्तु मेसिनरी आदि किन्नलाई, त्यस्तै गरी दैनिक खाद्यदेखि अन्य वस्तुहरू, इलेक्ट्रोनिक सामानहरू किन्नलाई पैसा नहुन सक्छ, औषधि किन्नलाई पैसा नहुन सक्छ र साथसाथै चाहिँ हाम्रो बजेट खर्च गर्ने क्षमता अत्यन्त न्यून छ। त्यसकारणले त्यो बजेट गर्ने क्षमता पनि बढाउनु पर्यो। सरकारको आय र व्ययको विवरण बजेटको आकार ठुलो भन्दा स्रोत र साधनले धान्न नसक्ने खालको हुने गरेको विज्ञहरूको भनाइ छ। बजेट निर्माणकै क्रममा सरकारले त्यसतर्फ ध्यान दिनुपर्ने विज्ञहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा नरेन्द्र महतारा, काठमाडौँ। यस वर्षको बजेट खर्चभन्दा पनि वितरणमुखी र निर्वाचनमुखी भएको भन्दै सर्वसाधारणले गुनासो गरेका छन्। बजेटबाट सरकारले जनताको जनभावना सम्बोधन गर्न नसकेको सर्वसाधारणको गुनासो छ। प्रिन्स मिश्रको रिपोर्ट। एकातिर संसदमा बजेट भाषण चलिराख्दा अर्कोतिर बजेटलाई लिएर सडकमा सर्वसाधारण भने असन्तुष्ट देखिन्छन्। अर्थमन्त्री जनार्दन शर्माले आइतबार बेलुका आगामी आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गरेका छन्। बजेट भाषणले संसदमा सरगर्मी छाए पनि सडकमा सर्वसाधारणले भने बजेट भाषणलाई लिएर खासै उत्साह नरहेको बताएका छन्। बजेट जनमुखी हुनुपर्ने भए पनि वितरणमुखी र निर्वाचनमुखी हुँदा आज जनतामा नैराश्यता देखिएको छ। युवा मैत्री, उत्पादन मैत्री बजेट हुनुपर्ने उनीहरूको सुझाव छ भने विगतमा पेशी हुने गरेका बजेटलाई समीक्षा गर्दै आउँदो बजेट पनि सस्तो लोकप्रियता र चुनावमुखी रहेको सर्वसाधारणको गुनासो छ। मिडियामा आएका चाहिँ सस्तो लोकप्रियताका लागि जुन सरकारले अहिले चाहिँ जसरी प्रस्तुत भएको छ बजेटको सन्दर्भमा ती चाहिँ त्यति सान्दर्भिक छैनन्। किन भन्दा यो चाहिँ व्यापार घाटा अहिले यस्तो अवस्था छ, देशको यस्तो तड्कारो अवस्था छ जहाँ कि चाहिँ एउटा नेपाल सरकारले तपाईँको सामान्यतया नेपाल सरकारका कर्मचारीलाई तलब खुवाउन सक्ने अवस्था छैन। यो अवस्थामा सरकारले एउटा चाहिँ वितरणमुखी चाहिँ बजेट लिएर आएर अहिले चाहिँ जनताको आँखामा छारो छल्ने किसिमले, छारो हाल्ने तरिकाले जुन प्रस्तुत भएको छ, चुनाव ओरिएन्टेड चाहिँ एउटा चाहिँ बजेट ल्याउने तरिकाले प्रस्तुत भएको छ। यो अब आउने सङ्घीय चुनावलाई चाहिँ मध्यनजर गरेर जुन प्रस्तुत हुन लागिरहेको छ सरकार, यो चाहिँ कदापि एकदम गलत हुन्छ। यो अहिलेको जुन निर्णय गर्दैछ सरकारले अर्थको सन्दर्भमा, आर्थिकको सन्दर्भमा राज्यले गरेको यो निर्णय चाहिँ गलत हुन जान्छ कि जस्तो लाग्छ मलाई चाहिँ। अर्थमन्त्री जनार्दन शर्माले बजेटलाई आयातबाट उत्पादनतर्फ, जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ र वञ्चितीकरणबाट समावेशितातर्फको प्रस्थान बजेटका रूपमा ल्याएको बताएका छन्। तर उक्त बजेटलाई लिएर सर्वसाधारण भने असन्तुष्ट देखिन्छन्। बजेट वितरणमुखी मात्रै नभएर विकासमुखी हुनुपर्ने उनीहरूको भनाइ छ। जनतालाई राहत दिने खालको बजेट आओस् भन्ने जसको अपेक्षा हुन्छ। अब कर भन्सारको दायराहरू घटाउनु पर्यो। अब यो पेट्रोलियमको कुराहरू चाहिँ पेट्रोलियमको चाहिँ 10% कति घटाउने भन्ने पनि कुरा छ। अब त्यो तत्काललाई मात्रै घटाउने कि त्यसलाई एउटा चाहिँ
भनौँ दिगो परा जस्तो दिएर पेट्रोलको चाहिँ फिक्सै गरिदियो भने कमसेकम बजार भाउहरू अलिकति कम होला। अब अहिलेसम्म देखेको बजेटको यो प्र्याक्टिसहरूमा के छ भने रिचुअल बजेटहरू खालि कनिका छर्ने किसिमको सबैको सांसदहरूको क्षेत्रमा पुर्याइदिने, तर त्यसले के पनि विकास निर्माण नहुने, खालि डोजरे विकासहरू भइरहेछन्। अब हामीसँग रिसोर्सेसको पनि कमी छ। अब 17 खर्ब भनेको वास्तवमा चाहिँ एउटै सेक्टरलाई भए पनि नपुग्ने छ नेपालको कन्टेक्स्टमा। हामीसँग रिसोर्स छैन। महँगीमा बढिराखेको छ, तर कर्मचारीहरूलाई पनि बढाउनुपर्छ, वृद्धहरूलाई पनि बढाउनुपर्छ। मेरो विचारमा महँगी नभएको भए त ठिकै छ, धमाधम महँगी बढ्दैछ, त्यस भएको हुनाले ठिकै जस्तो लाग्छ। बढायो भने स्रोत र खर्च क्षमतालाई केन्द्रमा राखेर कार्यान्वयनमुखी बजेट ल्याउन विज्ञहरूको सुझाव छ। यस्तै मूल्य वृद्धि नियन्त्रण गर्ने र उपभोक्तालाई राहत पुग्ने कार्यक्रम ल्याउन र ती कार्यक्रमको कार्यान्वयन पक्षलाई बलियो बनाउन सर्वसाधारणको अनुरोध छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथमा प्रिन्स मिश्रको रिपोर्ट। सरकारले आर्थिक वर्ष 2079-80 को आर्थिक बजेट सार्वजनिक गरेको छ। संघीय संसदमा बजेट सार्वजनिक गर्दै यस आर्थिक वर्षमा लक्षित बजेट खर्च हुन नसक्ने समेत जनाइसकेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, यो आर्थिक वर्षको बजेट बारे तपाईको प्रतिक्रिया के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। त्यसमा नै उत्पादकमूलक कामहरू गर्नु पर्यो, कसरी हुन्छ मोटिभेट गर्नु पर्यो, इन्करेज गर्नु पर्यो, प्लानहरू ल्याउनु पर्यो, के गर्यो हुन्छ हाम्रो देशमै गरौँ भन्ने चाहिँ हुनुपर्छ भनेको। रोजगारीतिर ध्यान दिनु पर्यो सरकारले। बजेटहरू फ्रिज हुनु भएन, प्रत्येक वर्ष बजेट आयो लगानी गऱ्यौँ भन्छ, तर कहाँ भएको छ के भएको छ देखिँदैन। त्यो 17 खरब समथिङको जुन बजेट छ त्यो चाहिँ सामान्य त्यहाँ यसो चारो हाल्ने, हामीले परिवारलाई चारो हाल्छौँ नि, चारो हाल्ने र अनि त्यसपछि अलिकति जनताको चाहिँ लोकप्रियता होस् भनेर चाहिँ त्यो इच्छा राखेर चाहिँ निकाल्न लागेको जस्तो लाग्छ मलाई यो बजेट चाहिँ। होइन, देशको आयातलाई कम गर्ने र निर्यात बढाउनतिर लाग्नु पर्यो। नेपाल र नेपालीको हित होस्, होइन, अब सबैलाई देशमा रोजगार होस्, बाहिर जान युवाहरू रोकिउन्, हो कि मुख्य कुरो त्यो हो। मुख्य फोकस यो सरकारले बजेट चाहिँ अब त्यस्तो खालको ल्याओस्। देशलाई विकास गर्नको निमित्त यत्रो बजेट आउन लागेको हो, या तपाईको चाहिँ यो चाहिँ बजेटको नाममा बजेट आफै तपाईको चाहिँ बजेट आएको जस्तो गर्ने अनि भ्रष्टाचार गर्ने, थोरै काम गर्ने अनि त्यस पछाडि धेरै मुनाफा व्यक्तिले कमाउने, यो तरिकाले यो बजेट छ भनेदेखि यसको अर्थ हुन्न। शिक्षामा अलिकति बेसी प्रायोरिटी हो, स्वास्थ्य अब हस्पिटलहरूदेखि लिएर हरेक कुरा हाम्रो सामान्य मान्छेको पहुँचमा छैन। होइन, अनि त्यसपछि आएर यो भाषण मात्र भन्दा पनि अलिकति कार्यान्वयन पक्षमा पनि अघि जाओस्, उद्यममा मोटिभेट गर्नलाई अलिकति उत्साहित बजेट आओस्। होइन, अधुरा कामहरूको पुरा हुनुपर्छ, अधुरा कामहरू जो रोकिएका छन् हो त्यसको लागि स्रोतहरू मिलाएर त्यसलाई पुरा गर्नुपर्दछ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि विशेष समारोहका बीच आज गणतन्त्र दिवस मनाइयो। व्यवस्था परिवर्तन भए पनि नागरिकको अवस्था भने उस्तै। नाइजेरियाको एक चर्चमा भागदौड हुँदा कम्तीमा 31 को मृत्यु, अन्य केही घाइतेहरूको उपचार जारी रहेको नाइजेरियाली अधिकारीहरूको भनाई। र मैत्रीपूर्ण फुटबलमा टिमोर लिस्टेसँग नेपाली टोली बराबरीमा रोकियो। एसियन कप छनौटका लागि समूह ए को सामना गर्ने नेपाललाई दबाव। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार।
सरकारले काठमाडौँको डुडीखेलमा विशेष समारोहका बीच गणतन्त्र दिवस मनाएको छ। हरेक वर्ष आजको दिन अर्थात् जेठ 15 गतेलाई गणतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। आज देशभर विभिन्न कार्यक्रमको आयोजना गरेर गणतन्त्र दिवस मनाइएको हो। सरकारले सैनिक मञ्च डुडीखेलमा पुष्पवृष्टि र सुरक्षाकर्मीको कवचका साथ गणतन्त्र दिवस मनाएको हो। कार्यक्रममा सर्वत्र शान्तिको कामना गर्दै शान्तिको प्रतीक परेवा उडाइएको छ भने नेपाली सेनाले सलामी अर्पण गरेको छ। गणतन्त्र दिवसको अवसरमा सैनिक मञ्च डुडीखेलमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की लगायत संवैधानिक निकायका पदाधिकारीहरूको सहभागिता थियो। राज्य शक्ति जनतामा रहने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भएको दिनका रूपमा हरेक वर्ष आजको दिनलाई गणतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 साल जेठ 15 गते राजतन्त्रको अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भएको थियो। आज 15औं गणतन्त्र दिवस देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। हरेक वर्ष जेठ 15 गते मनाइँदै आएको यो दिवस आजबाट 14 वर्ष पूरा भई 15औं वर्ष लागेको छ। तर नेपालमा गणतन्त्र आएको यतिका समय भइसक्दा पनि गणतन्त्रबाट पनि सोचे अनुरूपको सन्तुष्टि नपाएको जनगुनासो छ। मेनुका लम्सालको रिपोर्ट। आइतबार जेठ 15 गते अर्थात् 15औं गणतन्त्र दिवस देशैभरि विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष जेठ 15 गते हुने यो दिवस 14 वर्ष पूरा भई 15औं वर्षमा लागेको हो। राज्यको अधिकांश शक्ति जनतामा निहित हुने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको दिन आजको दिनलाई मानिन्छ। तर नेपालमा गणतन्त्र आएको यतिका वर्ष बित्दा पनि जनताहरूले भने गणतन्त्र आएको प्रत्याभूति गर्न नसकेको गुनासो गरेका छन्। गणतन्त्र जनताको चाहना भए तापनि जनतालाई भर्याङ बनाएर नेताहरूले पद प्रतिष्ठामा पुग्ने माध्यम मात्र बनेको जनगुनासो रहेको छ। गणतन्त्र चाहिँ अलि नेताकै लागि मात्रै आए जस्तो भयो, जनताको लागि गणतन्त्र आएको छैन। किनभने हामीले धेरै अनुभव गर्यौँ, राजतन्त्र पनि हामीले अलिअलि भोगेकै हो। बरु गणतन्त्रभन्दा राजतन्त्र अलि राम्रो थियो, अनि केही शासन व्यवस्था अलि दरिलो थियो, राम्रो थियो। अब अहिले चाहिँ नेताको लागि मात्रै हो, जनताको लागि आएको छैन। त्यसमा पनि झन् अहिले संहिता त यो नेता पाल्ने मात्रै भयो, अरू नेता पाल्ने भन्दा अरू हामीले देखेनौँ। गणतन्त्र हुनु त अति राम्रो कुरा हो, तर गणतन्त्र जसरी जनताले अपेक्षा गरेका थिए त्यो सापेक्षित रूपमा त्यसको सफल भएको देखिया छैन। त्यो वितृष्णा सबैमा छ कि किन भन्दा भ्रष्टाचारले अत्यन्त गाँजेको छ। जस्तो मैले उदाहरण दिन्छु, पार्टीको टिकट लिनलाई एउटा तलको पार्टी कार्यकर्ता हुन्छ, माथिको मान्छेबाट टिकट पाउन, जस्तो मानौँ मेयर भयो, उपमेयर भयो, पालिका अध्यक्ष भयो, उपाध्यक्ष भयो, यिनको टिकट लिनलाई पनि ठुलो धनराशि माथि टक्राउनु पर्ने र अनि बल्ल टिकट पाइने। यसले के देखिन्छ त भन्दाखेरि गणतन्त्रको पूर्ण दुरुपयोग। किन भन्दा आफ्नै पार्टीको कार्यकर्ताले अनि देश सेवा गर्छु र मुलुकको सेवा गर्छु, समाजको सेवा गर्छु भन्दा पनि त्यहीँ नै माथि नै पैसा खाइन्छ भने तल के हुन्छ त? प्रश्नमार्क चिन्ह छ नि त। राजसंस्था हटाउन विभिन्न समयमा भएको आन्दोलन, बलिदान र सहमतिले 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकबाट 240 वर्षे राजसंस्थाको अन्ततः विधिवत अन्त्य गरियो। त्यसयता गणतन्त्रको सुरुवात भएको 15 वर्ष लागेको हो। राजतन्त्रको अन्त्य गर्दै मुलुकमा गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको दिनलाई गणतन्त्र दिवस मानिएको राजनीति विश्लेषकहरूले बताएका छन्। गणतन्त्र आएपछि राज्यले जनताका लागि गर्नुपर्ने कार्यहरूप्रति आलोचना गर्ने ठाउँ रहेको विश्लेषकहरू बताउँछन्। गणतन्त्रमा सबै समान हुन्छन्, सबै चाहिँलाई समान रूपमा राज्यले संस्थाहरूले बिहेभ गर्नुपर्छ। गणतन्त्रमा हरेक एकजना व्यक्ति पनि चाहिँ महत्त्वपूर्ण हुन्छ यसमा, जोसुकै त्यो मार्जिनल कम्युनिटीको होस्। व्यवहारमा गणतन्त्रलाई उतार्नको लागि नेपालका नेताहरू तयार छैनन्। नेपालको राजनीतिक दलले गणतन्त्र बुझेको छैन। अहिले गणतन्त्र दिवसको आज शुभकामना दिँदै गर्दा यो फेरि एक दिनमा एक महिनामा एक वर्षमा हुने कुरा पनि होइन। यसको चाहिँ प्रयोग गर्दै जाँदाखेरि, यसलाई चाहिँ आत्मसात गर्दै जाँदाखेरि यो मुलुक चाहिँ रिपब्लिक हुने हो।
राजतन्त्रको अन्त्य गर्दै गणतन्त्रको स्थापना गरे पनि त्यस अनुरूप कार्य र भूमिका निर्वाह नगरेको जनगुनासो रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा मेनुका लम्साल, काठमाडौँ। कास्कीको पोखराबाट जोमसोम उडेको जहाज सम्पर्कविहीन भएको छ। सम्पर्कविहीन भएको तारा एयरको जहाज खोजी कार्य जारी रहेको छ। तारा एयरको जहाज पोखराबाट 19 जना यात्रु लिएर मुस्ताङको जोमसोम उडेको थियो। पोखराबाट जोमसोमका लागि उडेपछि सम्पर्कविहीन भएको जहाजमा 16 नेपाली र भारतीय नागरिक सहित 6 जना विदेशी रहेको खुलेको छ। तारा एयरका अनुसार जहाज अझै सम्पर्कविहीन रहेको छ। 9N80 कलसाइनको जहाजमा चालक दलका 3 सदस्य थिए। जहाजलाई क्याप्टेन प्रभाकर घिमिरेले उडाएका थिए भने जहाज आज बिहान 9:55 पोखराबाट उडेको थियो। शंकास्पद दुर्घटना क्षेत्रमा हेलिकप्टरद्वारा खोजी कार्य जारी रहेको छ। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने सर्वोच्च अदालतको निर्णय विरुद्ध निजगढवासीहरूले विरोध प्रदर्शन गरेका छन्। आज माइतीघर मण्डलामा निजगढ एयरपोर्ट विकासका पक्षधरहरूले सर्वोच्च अदालतको निजगढ विमानस्थल नबनाउने निर्णय विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारी विष्णु खड्काले सर्वोच्चले विकासको काम रोक्दा जनताहरूमा नैराश्यता पैदा भएको बताउनु भएको छ। उहाँले सर्वोच्च अदालतले राष्ट्रिय गौरवको योजनालाई निमोट्ने काम गरेको भन्दै निर्णयलाई पुनरावलोकन गर्न माग गर्नु भएको छ। निजगढको भूमि कस्तो छ, त्यहाँको वन के छ भन्ने कुरा हामीलाई थाहा छ। त्यहाँ प्राकृतिक जङ्गल जुन 25 लाख रुख कटान गर्ने भनिएको छ, त्यहाँ प्राकृतिक जङ्गल त्यति छैन। त्यहाँ टिक घारी, तपाईँको त्यहाँ मसला घारी, इपिल घारी भन्ने जुन नयाँ पछि गरिएको वृक्षारोपणको वनहरू पनि छ। तपाईँको 2टा रनवे बनाउँदाखेरि जम्मा 1000 हेक्टरमा जमिन बन्छ। त्यहाँ भनेको टाङ्गिया बस्तीले ओगटेको बस्तीले मात्रै बन्छ। 2 नम्बर प्रदेशबाट विशेष गरी प्रतिनिधित्व गर्ने, मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने जुन माननीय ज्यूहरू हुन्छ, उहाँहरूको पालो आएको छ कि छैन? तपाईँहरू हिजो एनसिसी पास गर्दा जसरी राष्ट्र एकजुट भएको थियो, आज यो विकासको पक्षमा, राष्ट्रिय गौरवको आयोजनाको पक्षमा पनि सम्पूर्ण माननीय ज्यूहरू एकजुट भएर सरकारले तपाईँको महान्यायाधिवक्ता मार्फत न्यायाधीशलाई ऱ्यापिड केस लगाएर पनि यो निर्णयलाई उल्टाउने काम गर्नुपर्छ। प्रदर्शनकारीहरूले विकास र समृद्धि अधिकार भएको र वातावरणको नाममा विकास रोक्न पाइँदैन, सर्वोच्चको दुर्भाग्यपूर्ण फैसला पुनः विचार गर्न लगायतका नारा लगाएर विरोध प्रदर्शन गरेका थिए। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्यायालयको अवस्था सुधारोन्मुख रहेको बताउनु भएको छ। कार्कीले न्यायालयको अवस्था पहिले भन्दा सुधार भएको बताउनुभयो। उहाँले आफूले सर्वोच्च अदालतको नेतृत्व लिएपछि मुद्दाको फड्छ्यौट बढेको बताउनुभयो। उहाँले आफू नेतृत्वमा आउँदा मुद्दाको फड्छ्यौट प्रतिशत 8% रहेकोमा अहिले बढेर 15% पुगेको बताउनुभयो। सर्वोच्च अदालतले मैले आफूले चाहिँ एउटा नेतृत्व लिँदाखेरि हाम्रो सर्वोच्च अदालतको चाहिँ मुद्दाको फड्छ्यौट प्रतिशत 8% थियो। सबै मिडियामै आइसकेका कुराहरू हुन्। 8%बाट मैले विभिन्न ढङ्गबाट त्यसलाई फोकस गरेर अहिले प्रत्येक महिना जस्तो 2% को दरले बढाएर अहिले हालको स्थितिमा, हिजोको सम्मको स्थितिमा अहिले 15% मुद्दा फैसला भएको छ। त्यसमा चाहिँ उल्लेखनीय रूपमा पुराना मुद्दाहरू चाहिँ फैसला भएको छ। त्यो रेकर्ड पल्टाएर मैले भन्ने कुरा भन्दा पनि रेकर्ड पल्टाएर हेरौँ, अहिले चाहिँ एउटा सुधारको कुरा विशेष गरेर चाहिँ उच्च अदालत र जिल्ला अदालत भन्दा पनि सर्वोच्च अदालतप्रति धेरै गुनासोहरू छन्। यहाँ चाहिँ अब धेरै चाहिँ मुद्दाहरू फड्छ्यौट हुन सकेनन्, पुराना मुद्दाहरू धेरै रहे भनेर त्यसमा चाहिँ सुधार गर्न खोजिरहेछौँ। कार्कीले तत्कालका लागि गोला प्रथाको विकल्पमा जान नसकिने बताउनुभयो। उहाँले अटोमेसनमा जाने प्रक्रिया सुरु भइसकेको उल्लेख गर्दै अटोमेसनमा जानु अघिसम्म गोला प्रथाबाटै मुद्दा हेरिने बताउनुभयो।
अब यो कतिपय चाहिँ कुरा गोलाको कुराले पनि समस्या ल्या भन्ने छन् हैन। अब त्यो गोलाको विकल्प अहिले हामी तत्काल चाहिँ जान सक्ने अवस्था पनि छैन। हरिकृष्ण कार्की श्रीमानको चाहिँ एउटा प्रतिवेदनले पनि एउटा अटोमेसनमा जाने हो, त्यो अटोमेसनमा नजाँदासम्म, अटोमेसनको कारण नहुँदासम्म हामी गोला प्रक्रियाबाटै चाहिँ मुद्दा चाहिँ हेर्ने भाव हुनाले अहिले हामी अरू कुरामा चाहिँ विचार गर्न सक्ने पक्षमा छैनौँ र अटोमेसनमा जानको लागि एउटा प्रक्रिया पुरा चाहिँ एउटा सुरु भइसकेको छ। त्यसको बजेटिङ पार्टमा हामीले फुल कोडले पनि पास गरिसकेर अर्थ मन्त्रालयमा बजेटको माग गरिसकेका छौँ र अटोमेसन चाहिँ कार्यान्वयन हुन्छ भन्ने मलाई लाग्छ। उहाँले अटोमेसनमा जानका लागि अर्थ मन्त्रालयसँग बजेट माग गरिसकिएकाले अटोमेसनको प्रक्रिया छिट्टै कार्यान्वयन हुने बताउनुभयो। राष्ट्रको पहिचानको रूपमा रहेको नागरिकताबाट वञ्चित हुनु परेको भन्दै नागरिकताविहीन नागरिक सङ्घर्ष समितिले माइतीघरमा धरना तथा प्रदर्शन गरेका छन्। नेपाली नागरिकता नदिएर सरकारले नागरिकमाथि अमानवीय व्यवहार देखाएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। सरकारले आफ्नै नागरिकलाई समेत अनागरिक बनाएको भन्दै आपत्ति जनाएका छन्। 7 वर्षदेखि नागरिकता ऐन संशोधन नभएका कारण जन्मेको आधारमा नागरिकता पाएका बुबा आमा र आमाको नामबाट नागरिकता नपाएका नेपालीले जीवन निकै अप्ठ्यारो र असहज भएकाले आफूहरू अनागरिक भएको भन्दै आन्दोलन गरेका हुन्। नेपाली नागरिक आमा बुबा जसले जन्मको आधारमा नागरिकता प्राप्त गरेको छ त्यसको सन्तानलाई वंशजको आधारमा नागरिकता दिनुपर्छ भनेर संविधानमा उल्लेख गरेको छ। तर नेपाल सरकारले विभिन्न बहाना बनाई हामीलाई अहिलेसम्म अनागरिक बनाएको छ, जसबाट हामीले जुन समय गुमायौँ नागरिकता पाउने उमेरदेखि लिएर अहिलेसम्मको जुन हामी समय गुमायौँ, अवसर गुमाउन त पर्यो, त्यसबाट हामीले विभिन्न प्रकारका पनि पीडा भोगिरहेका छौँ। न हामी रोजगार छ, न उच्च शिक्षा हासिल गर्न सकेका छौँ, एउटा सामान्य सिम कार्ड पनि निकाल्न पाएका छैनौँ। कुनै रोजगारी गरौँ, कुनै व्यवसाय गरौँ, बैङ्कबाट लोन लियौँ त बैङ्कमा सर्वप्रथम खाता मागिरहेछौँ। एउटा पहिचानको लागि, एउटा राष्ट्रिय पहिचानको लागि, हाम्रो आवाजविहीन राष्ट्रिय पहिचानविहीनको लागि हामी आज धरना दिइरहेका छौँ। प्रदर्शनकारीहरूले नागरिकता नहुँदा सेवा सुविधाबाट वञ्चित हुनु परेकाले क्षतिपूर्तिको माग समेत गरेका छन्। हजुरबुवा हजुरआमा मेरो बुवा आमाको नागरिकता हुँदा हामी उहाँका सन्तानलाई वञ्चित बनाएर राखिएको छ। यो किन वञ्चित बनाइराखेको छ र किन नागरिकता नदिएको कारण यो भने जन्मसिद्ध आमाको वंशज छ अनि बुवाको जन्मसिद्ध छ, त्यस कारणले हामीलाई नागरिकता दिनबाट रोक लगाएको छ। किन रोक लगाएको छ भने यो ऐन पारित हुन्छ अनि मात्र जुन हाम्रो यो विधेयक प्रतिनिधि सभामा अड्किरहेछ, हाम्रो 2075 को विधेयक प्रतिनिधि सभामा अड्किरहेछ, त्यसकै दबावको लागि हामी आएको, यहाँनिर नागरिकता पारित गराउन लागि आएको हामी। यो मेरो मात्र समस्या होइन, यहाँ नेपाल अधिराज्यभरिको समय विभिन्न जिल्लाबाट हो 10 लाख युवाहरू यस समस्यामा प्रभावित छन्। मेरो हजुरबुवाले 2063 मा नागरिकता दियो होइन, अब नागरिकता यतिकै दिन्छ र बिना प्रमाणको नागरिकता दिएको छ र? जुन छिमेकी देश छ यो छिमेकी देशकोले गर्दा हामी नेपाली नागरिक यस पीडामा परेको छौँ। यदि यो देशमा पासपोर्ट भिसा लागू भयो भने होइन, पासपोर्ट भिसा लागू खुल्ला सिमाना बन्द गर, पासपोर्ट भिसा लागू गर भने यो समस्या कहिले आउँदैन। संविधानको धारा 11, 30 र 950 कार्यान्वयन गर्न र छिटोभन्दा छिटो नागरिकता ऐन संशोधन गर्न उनीहरूले दबाब दिएका हुन्। प्रदर्शनीमा संविधान अनुसार नागरिकताको व्यवस्था गर भन्ने जस्ता प्लेकार्ड सहित नारा लगाइएका थिए। सर्लाहीको हरिवन नगरपालिका 5 मा निर्माणाधीन अवस्थामा रहेको खानेपानीको ओभरहेड ट्याङ्की निर्माणकै चरणमा अलपत्र परेको छ। मध्य प्रदेश सरकार र खानेपानी तथा सरसफाई डिभिजन कार्यालय सर्लाहीको समन्वयमा निर्माण सुरु भएको 8 करोड 1,58,414 रुपैयाँमा निर्माण सुरु भएको खानेपानीको ओभरहेड ट्याङ्की बजेट अभावकै कारण निर्माणकै चरणमा अलपत्र परेको हो। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको हरिवन नगरपालिका 5 मा निर्माणाधीन अवस्थामा रहेको खानेपानीको ओभरहेड ट्याङ्की निर्माणकै चरणमा अलपत्र परेको छ। संघीय सरकारको आर्थिक सहयोगमा मध्य प्रदेश सरकारको समन्वयन र खानेपानी तथा सरसफाई डिभिजन कार्यालय सर्लाहीको निगरानीमा
रु 8,01,58,414 मा निर्माण सुरु भएको खानेपानीको ओभरहेड ट्याङ्की निर्माणकै चरणमा अलपत्र परेको हो। आयोजनाको करिब 60% काम सकिसकेको भए पनि बजेट अभावका कारण फागुनदेखि नै काम रोकिँदा खानेपानी आयोजना अलपत्र परेको हो। करिब 5,000 जनसङ्ख्यालाई शुद्ध पिउने पानी पुर्याउने लक्ष्यका साथ निर्माण सुरु भएको खानेपानीको ओभरहेड ट्याङ्की निर्माणकै चरणमा अलपत्र पर्दा स्थानीयवासीहरू मारमा परेका छन्। यसप्रति यहाँ दीर्घरोगीहरूको यहाँ खानी नै छ भन्दाखेरि अनि यसमा चाहिँ यहाँ चाहिँ रातो पानी निस्केको ठाउँमा यो खानेपानी राखेको छ। यो उचित होइन। यहाँ दुर्गन्ध पानी चिनी मिलको जति मैलो पानी आउँछ धुलोहरू आउँछ त्यो यहीँ पानीको नजिकमा यहाँ चाहिँ राख्नु नहुने। यो राख्नुपर्ने 20 सेन्टरमा हो तर होइन, यो राखेन। कसैलाई यो सोधपुछ गरेन, आफ्नो मनमर्जीले यो वडा अध्यक्षले गरेको काम हो। यो हामीहरूले मन परेको छैन। हरिवन नगरपालिका 11 स्थित इन्दु शङ्कर चिनी उद्योगको प्रदूषित पानीको ढल निकास रहेको स्थान नजिकै खानेपानीको ओभरहेड ट्याङ्की निर्माण सुरु गरिएको र कसैसँग समन्वय नगरी निर्माण गरिँदा अलपत्र परेको जनप्रतिनिधिहरूले बताएका छन्। वडाभित्रका 300 भन्दा बढी चापाकलहरूबाट चाहिँ पानी खान नमिल्ने अवस्था भएपछि हामीले ओभरहेड ट्याङ्की निर्माण गर्ने धारणामा गयौँ, जो चाहिँ यहाँले भनिहाल्नुभयो ठ्याक्कै त्यही खोलाको नजिकै छ। अब यो चाहिँ यो उद्योगले इन्दु शङ्कर चिनी उद्योगकै चाहिँ जग्गामा अहिले हामीले चाहिँ उहाँले चाहिँ दान स्वरूप त्यो जग्गा उपलब्ध गराउनु भयो। अब हामीले उहाँ चाहिँ डेलिगेसन गयौँ उद्योगमा। डेलिगेसन गइसके पश्चात अब कसरी जाने भन्दाखेरि उहाँले चाहिँ अब तपाईँहरू वैकल्पिक उपायको रूपमा यो ओभरहेड ट्याङ्की निर्माणका लागि हामी जग्गा दिन्छौँ भनिसकेपछि अहिले यो निर्माण प्रक्रिया अघि बढाएका छौँ र यो चाहिँ यो 500 फिट तलबाट चाहिँ 125 मिटर भन्दा पनि भित्र 500 फिटसम्मबाट चाहिँ पानी निकाल्ने हुँदाखेरि अब यो पानी चाहिँ अलिकति स्वच्छ पिउने पानी हुन्छ कि भन्ने आशाका साथ अहिले निर्माण काम अघि बढाइराखेको। आर्थिक वर्ष 2078-79 बाट निर्माण सुरु गरी 2079 साउन 14 मा निर्माण सम्पन्न गर्नुपर्ने खानेपानीको ओभरहेड ट्याङ्की निर्माणको सम्पन्न गर्नुपर्ने अवधि सकिँदै लाग्दा पनि आधा काम भएको छ। कमलेश निर्माण सेवा प्रणालीले निर्माणको ठेक्का पाएको भए पनि आयोजनामा अझै बजेट अभावका कारण समयमै निर्माण हुन नसकेको खानेपानी डिभिजन कार्यालयले जनाएको छ। बजेटको अभाव हो। बजेटको अरू चाहिँ सबै ठिक छ। हामीले कामलाई बजेट जसरी आयो त्यही हिसाबले हामी काम गरेछौँ। माग अनुसार बजेट आइरहेको छैन, जसले गर्दाखेरि काम हामी ढिलो हुन गएको। अब यो सालमा जतिसम्म हुन्छ आगामी वर्षमा पानी सञ्चालन गर्ने लक्ष्य चाहिँ लिएर चाहिँ हामीले त्यो काम अगाडि बढाएका छौँ। आगामी वर्षमा चाहिँ पानी पाउने चाहिँ हाम्रो लक्ष्य छ। करिब 5,000 जनसङ्ख्यालाई शुद्ध पिउने पानी खुवाउने लक्ष्यका साथ आर्थिक वर्ष 2078-79 बाट निर्माण सुरु गरिएको आयोजनाको म्याद सकिने लाग्दा करिब 26 किलोमिटर मध्ये अहिले 6 किलोमिटर मात्र पाइप बिछ्याउने काम भएको छ। आयोजनामा कम्पाउन्ड वाल लगाउने काम र विद्युत गृह निर्माणको काम सकिएको भए पनि करिब 40% काम अझै बाँकी नै रहेको छ। आयोजना अलपत्र पर्दा छिट्टै पानीको तिर्खा मेट्ने सर्लाहीवासीको प्यास मेटिन भने केही समय लाग्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि। नाइजेरियाको एक चर्चमा भागदौड हुँदा कम्तीमा 31 को मृत्यु, अन्य केही घाइते। घाइतेहरूको उपचार जारी रहेको नाइजेरियाली अधिकारीहरूको भनाइ। र मैत्रीपूर्ण फुटबलमा टिमोर लेस्टेसँग नेपाली टोली बराबरीमा रोकियो। एसियन कप छनौटका लागि समूह ए को सामना गर्न नेपाललाई दबाव। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि पटक। आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक, कर्मकाण्डी भएको प्रतिपक्षीको आरोप। जनअपेक्षा अनुरूपको बजेट आएको सत्तारूढ दलका नेताहरूको प्रतिक्रिया। विकास र समृद्धिको चाहना सम्बोधन गर्ने गरी बजेट ल्याएको अर्थमन्त्री शर्माको भनाई। बजेट जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ उन्मुख रहेको दावी।
विशेष समारोहका बीच आज गणतन्त्र दिवस मनाइयो। व्यवस्था परिवर्तन भए पनि नागरिकको अवस्था भने उस्तै। नाइजेरियाको एक चर्चमा भागदौड हुँदा कम्तीमा 31 को मृत्यु, अन्य केही घाइते। घाइतेहरूको उपचार जारी रहेको नाइजेरियाली अधिकारीहरूको भनाइ। र मैत्रीपूर्ण फुटबलमा टिमोर लेस्टेसँग नेपाली टोली बराबरीमा रोकियो। एसियन कप छनौटका लागि समूह ए को सामना गर्न नेपाललाई दबाव। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।